नेपालमा कम्युनिस्ट पार्टीको र आन्दोलनको भविष्य राम्रो छ। यो कुराबाट सुरु गरेर जाने हो भने हामी सबै खालका चुनौतीहरूको सामना गर्न सक्छौँ। कहाँ समस्याहरू देखा परे, ती कसरी विकसित हुन सके, यसको सही मूल्याङ्कन गर्न सक्नु पर्दछ। ओली गुटकै कुरा हामी गरिरहेका छौँ, तर ओली गुट यो तहमा कसरी आयो के हामीले 2077 सालको पुस 5 गते पछिको मात्रै विश्लेषण गरेर पुग्छ के हामीले 2075 सालको जेठ 3 गते भएको नेकपा एमाले र माओवादी बीचको एकताको सन्दर्भबाट सुरु गरेर पुग्छ के 2071 सालमा नेकपा एमालेको 9 महाधिवेशन भएदेखिको सन्दर्भले पुग्दैन। यसको निम्ति नेपालको राजनीतिमा खास गरिकन हाम्रो आन्दोलनमा केपीले कहिलेदेखि गुटबन्दीको सुरुवात गरे र त्यो गुटबन्दीका विरुद्धमा हामीले जुझ्ने काम गर्यौं कि गरेनौं, मदन भण्डारी फाउन्डेसन बनाएर पार्टीभित्र उनले समस्या खडा गर्दाखेरि त्यसका विरुद्धमा जुझ्नुपर्ने कामहरू गर्न सक्यौं सकेनौं, ती सबैको हामीले आत्मालोचना गर्नुपर्छ। ती सबैको बारेमा विश्लेषण गर्नुपर्दछ। वास्तवमा यो गलत प्रवृत्तिका विरुद्धमा समयमै हामी सचेत हुन सकेनौं। पार्टीभित्र उनले गुटबन्दीको सुरुवात गरे, असन्तुष्टिलाई प्रयोग गर्न थाले र असन्तुष्टिलाई प्रयोग गर्ने र त्यसपछि पार्टीभित्र अलग अलग समूहको रूपमा देखा पर्ने स्थिति नै पार्टीभित्र समस्याको मूल कारण बन्दो रहेछ। पार्टीको एउटा समस्याको कारण, विभाजनको कारण, पार्टीभित्र सहज सञ्चालनको नहुन सक्ने एउटा कारण त्यो देखिन्छ। त्यसमा पनि त्यस्तो गुटहरू नितान्त रूपमा आफ्नो स्वार्थका निम्ति खोलिएका हुन्छन्। त्यो नितान्त रूपमा आफ्नो स्वार्थको निम्ति खोलिएको हुनाले व्यक्तिवादको रोगबाट त्यो ग्रसित हुन्छ। व्यक्तिवादको रोग भनेको दक्षिणपन्थी अवसरवाद हो। त्यो व्यक्तिवादको रोगले नै शक्ति सञ्चय गर्दै गर्दै गएर गुट बनाउँदै गएर शक्ति हासिल गरिसकेपछि त्यही अहङ्कारको रूपमा देखा पर्दछ। अहङ्कार जब प्रकट हुन थालिसकेपछि, शक्ति हासिल भइसकेपछि त्यो निरङ्कुश रूपमा देखा पर्दछ। आज नेपालको राजनीतिमा, नेपालको कम्युनिस्ट आन्दोलनमा यी जति पनि समस्या खडा भएका छन्, हामी सबैले महसुस गरेका छौँ कि केपी ओलीका यिनै खालका व्यक्तिवादी प्रवृत्तिको कारणले गर्दा, दक्षिणपन्थी अवसरवादी प्रवृत्तिको कारणले गर्दा, त्यही व्यक्तिवादी प्रवृत्तिको कारणले राष्ट्रिय आत्मसमर्पणवादको नीति अवलम्बन गरेको कारणले गर्दा विदेशीहरूका सामु लम्पसार पर्ने प्रवृत्तिको कारणले गर्दाखेरि नेपालमा अनेकौं खालका जटिलताहरू देखा परे र त्यो जटिलता आगामी दिनमा पनि देखा पर्ने त्यतिकै प्रबल सम्भावना देखिन्छ। त्यस हुनाले यो प्रवृत्ति सिर्फ हाम्रो पार्टीसँग सरकार राख्ने प्रवृत्ति होइन, यो नेपालको राजनीतिमा देखा परेको गम्भीर प्रवृत्ति हो। यो गम्भीर प्रवृत्तिका विरुद्धमा सबैले जुझ्नुपर्ने आवश्यकता छ। कम्युनिस्ट पार्टीहरूले मात्रै होइन, नेपालका लोकतान्त्रिक शक्तिहरूले पनि यो प्रवृत्तिको विरुद्धमा जुझ्नुपर्ने आवश्यकता छ। त्यस हुनाले मैले कमरेडहरूको ध्यान केमा आकर्षित गरेँ भने जहिले पनि कुनै पनि विषयको बारेमा हामीले जानकारी राख्नु छ भने सबभन्दा पहिले इतिहासको राम्रो जानकारी राख्नुपर्छ। यो पहिलो कुरा हो। इतिहासको जसले राम्ररी विश्लेषण गर्न सकेन, इतिहासका सबै पक्षहरूबाट राम्ररी शिक्षा लिन सकेन अनि त्यहाँ भएका त्रुटि कमजोरीलाई केलाउन सकेन भने उसले वर्तमानको पनि सही मूल्याङ्कन गर्न सक्दैन र भविष्यका चुनौतीहरू के हुन्छन् त्यसलाई पनि सही ढङ्गले उसले फेला पार्न सक्दैन। त्यस हुनाले पहिले इतिहासको राम्रो जानकारी राख्नुपर्छ। इतिहासमा भएका राम्रा कुराहरूलाई कायम राख्नुपर्छ। इतिहासमा भएका कमजोरीहरूलाई राम्ररी ध्यानमा राखेर सच्याउने काँट गर्नुपर्छ अनि अहिलेको समयमा उभिएका समस्याको बारेमा, वर्तमानका चुनौतीहरूको बारेमा गम्भीरताका साथ हामीले विश्लेषण गर्नुपर्छ। कसैले इतिहासको मात्रै कुरा गर्छन्, वर्तमानको कुरा बिर्सिन्छन्, त्यस्ताले केही पनि काम गर्न सक्दैनन्। इतिहासको गीत गाएर मात्र हुँदैन, तर कोहीहरू वर्तमानका कुरा मात्रै गर्छन्, इतिहासको शिक्षाबाट उनीहरू पाठ सिक्दैनन्। त्यस्ताले पनि
आफ्नो सामु देखा परेका चुनौतीहरूलाई देख्न सक्दैनन्, त्यसबाट शिक्षा लिन सक्दैनन् र अगाडि बढ्न सक्दैनन्। त्यस हुनाले जहिले पनि इतिहासको बारेमा राम्रो ढङ्गले हामीले जानकारी राख्नु पर्दछ, शिक्षा ग्रहण गर्नुपर्छ, वर्तमान परिस्थितिको सही विश्लेषण गर्न सक्नु पर्दछ र तेस्रो कुरा के हो भने भविष्यका सम्भावनाहरू देख्नुपर्छ। यी तीनटा कुरामा तपाईहरुको ध्यान जानु जरुरी छ। विश्वको कम्युनिस्ट आन्दोलनको कुरा पनि त्यही हो, विश्व राजनीतिका कुरा पनि त्यही हो। जहिले पनि अहिले चिनिया कम्युनिस्ट पार्टीले आफ्नो 100 वर्षको यात्रा पार गर्ने सन्दर्भमा उले समग्र समीक्षा गरेको छ र समीक्षामा उले के भनेको छ भने कि इतिहासलाई कहिले पनि बेवास्ता नगर्नुहोस्। यत्रो लामो यात्रा पार गरिएको छ, अनेकौं चुनौतीहरूको सामना गरिएको छ, सबै खालका बाधा व्यवधानलाई पन्छाइएको छ अनि सबै कठिनाइलाई पार गरेर एउटा नयाँ उचाइमा हामी आइपुगेका छौं। यो कुरालाई ध्यानमा राख्नुहोस्। विगतमा हाम्रा नेताहरूले, हाम्रा पूर्ववर्ती पुराना पुस्ताका नेताहरूले खेलेका राम्रो भूमिकाको उच्च मूल्याङ्कन गर्नुपर्दछ र त्यसको आधारमा उहाँहरूबाट हामीले प्रेरणा प्राप्त गर्दै अघि पनि बढ्नु पर्दछ। त्यसो हुनाले विगतको राम्रो ज्ञान हासिल गर्ने, वर्तमानको समष्टिगत विश्लेषण गर्ने र भविष्यका चुनौतीहरू र सम्भावनाहरू के छन् त्यसलाई ध्यानमा राखेर अगाडि बढ्ने यो दूरदृष्टिपन, यो दृष्टिकोण हामीले बोकेर अगाडि बढ्न सक्यौं भने जस्तो सुकै चुनौती आए पनि त्यसको सामना गर्न सकिन्छ, त्यसलाई पराजित गर्न सकिन्छ, सफल हुन सकिन्छ। यो कुरामा म तपाईहरुको ध्यान आकर्षित गर्न चाहन्छु। त्यसो हुनाले कमरेडहरू, हाम्रो पार्टी जुन बाटोमा अगाडि बढेको छ, जुन दृष्टिकोण लिएर अगाडि बढेको छ, तपाई त्यसको तुलनात्मक अध्ययन गर्नुहोस्। नेपालको राजनीतिमा भएका विभिन्न पार्टीहरू, विभिन्न प्रवृत्ति बोकेका पार्टीहरू, नेपालको कम्युनिस्ट आन्दोलनमा विद्यमान विभिन्न पार्टीहरू, ती पार्टीहरूको सबै अवस्थाहरू, यो सबैको विश्लेषण गर्नुहोस् र आफूलाई हेर्नुहोस्, अरूलाई हेर्नुहोस्, आफूलाई हेर्नुहोस्। जहिले पनि यो दुईटा कुरा हुन्छ, आफूलाई हेर्नुहोस्, समाजलाई हेर्नुहोस्। अनि तपाईले आफूमा रहेका राम्रा कुराहरू, आफूमा भएका कमजोरीहरू यो दुईटै देख्न सक्नुहुन्छ। समाजका पनि राम्रा कुराहरू, समाजका पनि कमजोरीहरू यो दुईटै देख्न सक्नुहुन्छ। राम्रा कुरालाई जोगाउने, कमी कमजोरीलाई सुधार्ने र फेरि अगाडिको यात्रालाई सुनिश्चित गर्ने, यो जसमा त्यो दूरदृष्टि छ त्यही मात्रै सफल हुन सक्दछ। त्यसो हुनाले कम्युनिस्ट पार्टीमा लाग्ने मान्छेहरू सबैभन्दा पहिलो कुरा क्रान्तिकारी आदर्शबाट प्रेरित हुनु पर्दछ, जसमा आदर्शप्रति प्रतिबद्धता छैन, एउटा आदर्श प्राप्तिको निम्ति अगाडि बढ्ने जसमा भावना छैन, जसलाई देशप्रति कुनै माया छैन, जनताप्रति सेवा गर्ने भावना छैन, समाजलाई रूपान्तरण गर्ने संकल्प छैन, त्यस्ता मान्छे कम्युनिस्ट भइरहन सक्दैन। त्यसो हुनाले कम्युनिस्ट पार्टीमा हुनका लागि सबैभन्दा पहिले ऊ इमानदार हुनुपर्दछ, ऊ कर्तव्यनिष्ठ हुनुपर्दछ, ऊ आफ्नो लक्ष्यप्रति समर्पित हुनुपर्दछ र त्यो आफ्नो क्रान्तिकारी लक्ष्यलाई हासिल गर्नका लागि पार्टीमा प्रतिबद्ध हुन्छ र पार्टीप्रति निष्ठावान हुनुपर्दछ। जसमा पार्टीप्रति निष्ठा छैन, जो आफ्नो स्वार्थको लागि मात्रै आन्दोलनमा जोडिएको छ, त्यो लामो समय टिक्न सक्दैन। त्यसो हुनाले यो गुटबन्दीको महारोग जसलाई केपी ओलीले हाम्रो पार्टीभित्र उही बेलादेखि प्रवेश गराएका थिए, त्यसका विरुद्धमा जुत्दै आउने काम भएको थियो। झापा सङ्घर्ष कालमा पनि त्यतिखेरका कमरेड जुत्नु भएको थियो, अनि कोके कालमा पनि जुत्ने काम भएको थियो, नेकपा मालेको कालमा पनि जुत्ने काम भएको थियो, एमालेको कालमा पनि जुत्ने काम भयो। तर जति जुत्नु पर्ने हो त्यति जुत्न सकेनौँ। उनको त्यो गुट बिस्तारै बलियो हुँदै गयो, बलियो हुँदै गयो, भ्रम फैलाउँदै गए, विभिन्नलाई आफ्नो वरिपरि गोलबन्द गर्दै गए र त्यसपछि 9 महाधिवेशनमा उनले पार्टीको मूल शक्ति उनले हासिल गरे, पार्टीको अध्यक्ष बन्न पुगे। अध्यक्ष भइसकेपछि उनको वास्तविक चरित्र उजागर हुँदै जान थाल्यो। वास्तविक चरित्र उजागर हुँदै गइसकेपछि पार्टीमा समस्या देखा पर्यो, सामूहिकताको भावना समाप्त भएर गयो, कमिटीका प्रणालीहरू काम नलाग्ने भए, छलफल बहसहरूले को प्रति वास्ता गरिएन। हो यी सबै हुँदै हुँदै जाने क्रममा नै त्यसपछि दुईटा पार्टी बीचको एकता भयो आदि इत्यादि। एकता हुँदासम्म त हामीले राम्रै ढङ्गले रमायौँ पनि, पार्टीले राम्रो उपलब्धि हासिल गर्दाखेरि खुसी पनि भयौँ। तर जति प्राप्त भयो उपलब्धि
केपीले आफ्नो निजी पेवाको रूपमा ठाने, आफ्नो मात्रै भूमिकाको कारणले गर्दाखेरि यो सफलता हासिल भयो भने उनमा अहंकार जागेर गयो। त्यो अहंकार जागिसकेपछि उनले अरूलाई अवमूल्यन गर्न थाले, कमिटीलाई अवमूल्यन गर्न थाले अनि पार्टीभित्र समस्याहरू देखा पर्न थाल्यो, चर्किन थाल्यो र त्यसले गम्भीर रूप लिन थाल्यो। यी कुरालाई आज पनि हामीले मनन गर्नुपर्ने आवश्यकता छ। र आज आएर हामी के देखिरहेका छौँ भने कि कम्युनिस्ट आन्दोलनमा एक भारी समस्याहरू छन्। कम्युनिस्ट आन्दोलनको प्रत्येक पार्टीभित्र तपाईँ देख्नुहुन्छ भने एउटा व्यक्तिवाद महारोगको रूपमा रहेको छ, गुटवाद अर्को रोगको रूपमा रहेको छ, भ्रष्टीकरण तेस्रो रोगको रूपमा रहेको छ। आफ्नो स्वार्थको निम्ति मात्रै लाग्ने, स्वार्थ पुरा भएन भने त्यसपछि पार्टी र आन्दोलनलाई परित्याग गर्ने यो रोग अहिले पनि विद्यमान छ। अहिले जब हामीले कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने कुरा सोच्यौँ, यो सोच्दाखेरि हामीले के देख्यौँ भने सम्भावनाका कुरा त राम्रा छन्, तर चुनौतीका कुरा पनि त्यतिकै यथार्थ पनि हो। सम्भावना राम्रो छ, तर त्यो सम्भावनालाई उपयोग गर्नका लागि हाम्रा सामु रहेका चुनौतीलाई व्यवस्था गऱ्यौँ भने, त्यसको सामना गर्ने आँट गरेनौँ भने हामी त्यस्तो अवस्थामा सम्भावनालाई राम्ररी प्रयोग गर्न सक्दैनौँ। हामीले यतिकै चुप लागेर नेपालमा विस्तार भएको जनमत जुन छ, कम्युनिस्ट आन्दोलनको प्रतिको समर्पण जुन छ, जनभावना जुन छ, त्यसलाई एकताबद्ध बनाइरहन सक्दैनौँ। त त्यो एकताबद्ध बनाइरहनका लागि नेपालका कम्युनिस्टहरूलाई सही क्रान्तिकारी विचारको आधारमा एकताबद्ध गर्नै पर्छ, क्रान्तिकारी कार्यदिशाको आधारमा एकताबद्ध गर्नै पर्छ। जुन पार्टी विचारले चल्दैन त्यो पार्टीमा विचारवान मान्छेहरू हुँदैनन्। त्यहाँभित्र स्वार्थीहरू, त्यहाँभित्र ठगहरू, त्यहाँभित्र माफियाहरू, तिनीहरूकै हाली मुहाली चल्ने गर्दछ। त्यस हुनाले विचारप्रति जो समर्पित छ त्यसमा विचारवान मान्छेहरू आउँछन्, निष्ठावान मानिसहरू जोडिन्छन् र ती विचारवान र निष्ठावान व्यक्तिहरूले नै सङ्गठनलाई बलियो बनाउँछन्, जनताको माझमा विस्तार गर्छन् र जनताको विश्वास जित्ने काम गर्छन्। हामीले ख्याल के गर्नुपर्छ भने जनताको विश्वास मात्र मिठो शब्दले जित्न सक्दैन। हाम्रो क्रान्तिकारी व्यवहारबाट मात्रै जनताको विश्वास जित्न सक्छ। त्यस हुनाले सिद्धान्त र व्यवहार यो दुईटैको बिचमा हामी कतिको तालमेल मिलाउँछौँ। सिद्धान्त मिठो छ तर व्यवहार तितो छ भने मान्छेले तपाईँलाई कहिल्यै पनि साथ दिने छैन। त्यस हुनाले व्यवहारमा हामी जनताको साथमा छौँ कि छैनौँ। अहिले नेपाली समाजका समस्याहरू के हुन्? अहिले तपाईँ हामी देखिरहेका छौँ कि यो मिटर ब्याजीको अत्याचार, यो मिटर ब्याजीको अत्याचारका विरुद्धमा हामी कति जुझ्न सकेका छौँ। हामीले आफूभित्र फर्केर हेर्नुपर्ने आवश्यकता छ। हाम्रा पार्टी सङ्गठनका कार्यकर्ताहरूले, हाम्रा नेताहरूले, जनवर्गीय सङ्गठनहरूले यसमा कतिको ध्यान दिएका छन्, कतिको चासो राखेका छन्, यसमा हाम्रो ध्यान जानुपर्ने आवश्यकता छ। हजारौँ हजार जनताहरू मिटर ब्याजीको अत्याचारले पीडित भएका छन्, मान्छे आत्महत्या गरिरहेका छन्। हाम्रो पार्टीले पनि चाहिँ ध्यान दिनुपर्ने हो, त्यो दिन सकेको छैन। महिलामाथि त्यतिकै हिंसाका घटनाहरू घटिरहेका छन्, त्यसमा हामीले कतिको चासो देखाएका छौँ, कतिको हामी उनीसँग मिलेका छौँ, कतिको मिक्सअप भएका छौँ, उनीहरूको आवाजलाई प्रतिध्वनित गर्ने काममा कति जुटेका छौँ। पार्टी कमिटी कति जुटेको छ, जनवर्गीय सङ्गठन कति जुटेको छ, त्यसलाई कतिको महत्त्व दिएको छ। यस्तै यस्तै अनेक समस्याहरू होलान्। ती चाहे विदेशमा जाने नेपालीहरूको समस्या होस्, या रोजगारी नपाएका युवाहरूको समस्या होस्, या किसानहरूको समस्या होस्, या मजदुरहरूको समस्या होस्, समाजका विभिन्न वर्ग र तहका जनताका आफ्ना आफ्ना पीडा वेदनाहरू छन्। ती सबै पीडा र वेदनालाई यदि हामीले देख्न सक्यौँ भने, महसुस गर्न सक्यौँ भने, सम्बोधन गर्न सक्यौँ भने, जोडिन सक्यौँ भने अनि जनताले हामीलाई साथ दिन्छन्। जनताको साथ प्राप्त गरेको पार्टी मात्रै लोकप्रिय हुन सक्दछ। जनताको साथ प्राप्त गरेको पार्टी मात्रै जनताको मन र विश्वास जित्न सक्दछ। त्यस हुनाले कमरेडहरू, मैले जोड दिन चाहेको कुरा के हो भने कि हाम्रो पार्टी अझै पनि जनआन्दोलनसँग जोडिन सकेको छैन। हाम्रो पार्टी पनि जोडिन सकेको छैन, अरू पार्टीहरू पनि जोडिन सकेका छैनन्, कुनै कम्युनिस्ट पार्टी पनि जोडिन सकेका छैनन्, कुनै राजनीतिक दल पनि जोडिन सकेका छैनन्। केही पार्टीहरूले कुनै खास इस्युमा आफूलाई जनतासँग जोड्ने गरेका छन्। त्यो इस्युमा जोडेको हुनाले
आफूलाई केही कालसम्म लोकप्रिय बनाउन सकेका छन्, तर उनीहरूको लोकप्रियता टिकाउ हुने गरेको छैन। त्यस हुनाले हामीले आधारभूत तहका जनताका समस्याहरू के छन्, बहुसङ्ख्यक जनताका समस्या र पीडाहरू के छन्, त्यसलाई हामीले बुझ्न सक्नुपर्दछ। अहिले हामीसँग राजनीतिक दल मात्रै छैन, जनवरीय सङ्गठन मात्रै छैन, अहिले हामीसँग विभिन्न तहको सरकारमा सहभागी मन्त्रीहरू पनि छन्। हामी सरकार पनि चलाइरहेका छौँ, मन्त्रीमण्डल पनि चलाइरहेका छौँ, स्थानीय निकायमा पनि हामीले नेतृत्व गरिरहेका छौँ, पालिकाहरू चलाइरहेका छौँ, वडाहरू चलाइरहेका छौँ। ती सबै वडाले कति प्रभावकारी काम गर्न सकेका छन्, ती पालिकाहरूले कतिको प्रभावकारी काम गर्न सकेका छन्, ती मन्त्रीहरूले कतिको प्रभावकारी काम गर्न सकेका छन्, ती सरकारले कति प्रभावकारी काम गर्न सकेका छन्। यसमाथि पनि जनताको समर्थन त्यो सरकारको माध्यमबाट, त्यो निकायको माध्यमबाट पार्टीप्रति बढ्छ वा बढ्दैन भन्ने कुराको फैसला हुन्छ। त्यस हुनाले मैले अर्को ध्यान आकर्षित गर्न खोजेको अर्को कुरा के हो भने जनताका पीडा र वेदनासँग हामी जोडियौँ, जनआन्दोलनलाई, जनताको समस्यालाई हामीले आन्दोलित रूपमा अगाडि बढाउने काम गरौँ। त्यो गर्न सक्यौँ भने हजारौँ हजार मानिसहरू हाम्रो वरिपरि गोलबन्द हुनेछन्, हजारौँ हजार मानिसहरूले हाम्रो पार्टीलाई समर्थन गर्नेछन्। र हामीले देखेका छौँ 2051 सालमा हामीले बुढापाकाको पेन्सनको कुरा गर्ने बित्तिकै एउटा ठुलो पङ्क्तिमा त्यसको प्रभाव पर्यो। हामीले देखेका छौँ कि आफ्नो गाउँ आफै बनाऊ अभियानको घोषणा गर्ने बित्तिकै देशभरिका गाउँहरूमा त्यसको प्रभाव पर्यो। अनि एकल महिलाहरूको हितका निम्ति, अपाङ्गता भएकाहरूको हितका निम्ति, बालबालिकाहरूको हितका निम्ति हामीले काम गर्दाखेरि हामीले त्यो जमातमा, त्यो समुदायमा आफ्नो पार्टीको प्रभावलाई विस्तार गर्न सक्यौँ। र आज पनि त्यही पार्टीले गरेको कामको ब्याज अहिले पनि लिन खोजिरहेका छौँ। केपी ओलीको एमाले हामीले गर्यौँ भने गीत गाइरहेको छ, तर त्यहाँ केपीको कुनै पनि भूमिका थिएन। यो कुरालाई तपाईँले ध्यानमा राख्नुपर्ने आवश्यकता छ। त्यस पश्चातको पनि सरकारमा हामीले गरेका कुरालाई जसरी प्रचार गर्नुपर्ने हो गर्न सकेका छैनौँ। त्यत्रो टाढा दूरगामी महत्त्व राख्ने फास्ट ट्र्याक रोडको कुरा गर्नुहोस्, या निजगढ विमानस्थलको कुरा गर्नुहोस्, या मेचीदेखि महाकालीसम्मको हुलाकी राजमार्गको कुरा गर्नुहोस्, या मध्य पहाडी राजमार्गको कुरा गर्नुहोस्, स्मार्ट सिटीहरूको कुरा गर्नुहोस्, ती लगायतका हामीले दूरगामी महत्त्वका जलविद्युत परियोजनाका ती हामीलाई योजनाहरू नेपालले विद्युत उत्पादन गर्न सक्छ सक्दैन भन्ने प्रस्तुत गरेका उदाहरणहरू यसलाई हामीले जसरी जनताको माझमा लानु पर्ने हो लान सकेका छैनौँ। काम गर्न मात्र हुँदो रहेनछ, गरेको कामको प्रचार पनि गर्न जान्नु पर्दछ। गरेको कामको प्रचार गर्न सकेनौँ भने जनताले त्यसलाई जानकारी राख्दैनन्, जानकारी राखेका छन् भने पनि त्यो बिर्सिन सक्दछन्, विरोधीले कुप्रचार गरेर भ्रम पैदा गर्न सक्दछन्। त्यस हुनाले मैले सबैको ध्यान यस कुरामा पनि आकर्षित गर्न चाहेको छु कि हामीले अवश्य पनि इमानदारिताका साथ राम्रो काम गरेका छौँ, तर पनि हाम्रा साथमा कमी कमजोरीहरू पनि छन्। ती कमी कमजोरीहरू के छन् त्यसलाई हामीले फेला पारेर विश्लेषण गरेर हटाउने आँट गर्नुपर्छ। व्यक्तिवादको रोगबाट मुक्त हुनुपर्छ, भ्रष्टीकरणको रोगबाट मुक्त हुनुपर्दछ र त्याग तपस्याको उदाहरण प्रस्तुत गर्न सक्नुपर्छ। त्याग तपस्या र बलिदानको भावना, इमानदारिता र निष्ठाको भावना यदि हामीमा छ भने अवश्य पनि जनताको विश्वास जित्न सकिन्छ। नेपालको राजनीतिमा हाम्रो पार्टीको विशिष्ट महत्त्व छ। अहिले पनि सबैले यसको महत्त्वलाई बुझिरहेका छन्। यहाँसम्म कि हाम्रा विरोधी भएका, विरोधीको रूपमा देखा परेका ओली गुटको नेतृत्व त्यो नेकपा एमाले अहिले पनि हामीसँग नै आत्तिएको छ। सबभन्दा ज्यादा हामीले बुझिरहेका छौँ कि गठबन्धन दलभित्र पनि हाम्रो पार्टीको आफ्नै किसिमको महत्त्व छ। तर यो महत्त्व कब अझै बढ्छ भने जब हामीले शक्ति आर्जन गर्छौँ। यो शक्ति आर्जन गर्ने कुरा दुईटा हुन्छ, एउटा जनआन्दोलनको माध्यमबाट जनतामा प्रभाव विस्तार गरेर त्यसको दबाव सृष्टि गर्न सक्ने शक्ति, दोस्रो भनेको निर्वाचनबाट जितेर आएर अनि आफ्नो हैसियत देखाउन सक्ने हाम्रो शक्ति। यो दुईटा कुराको आधारमा हामीले नेपालको राजनीतिमा आफ्नो अहम भूमिकालाई प्रस्तुत गर्न सक्दछौँ। त्यस हुनाले कमरेडहरू, यसबीचमा हामीले जुन पार्टी निर्माणको सिलसिलामा गरेका एक कुराको बारेमा कमरेड जेएन खनालले जुन ढङ्गले पेपरमा प्रस्तुत गर्नुभएको छ,
र हामीले केही समय पहिले हाम्रो केन्द्रीय परिषदको बैठकमा जुन प्रतिवेदन पेश गरेका छौँ, झन्डै 1 वर्षको अवधिमा पार्टीले गरेका कामहरूको त्यहाँ मूल्याङ्कन र समीक्षा गरिएको छ। त्यसलाई तपाईहरु फेरि पनि राम्ररी अध्ययन गर्नुहोस्। अहिले आज मात्रै हामीले स्मारिकाको विमोचन गरेका छौँ। त्यो स्मारिकामा दिएको छ कि हामी कतिवटा पालिकामा फैलिसकेका छौँ, कतिवटा वडामा फैलिसकेका छौँ, कति हामीसँग सङ्गठित सदस्य कति छन्। अहिले सङ्गठित भएका कमिटीमा सङ्गठित भएका व्यक्तिको सङ्ख्या 1,27,000 सम्भवतः त्यही होला लाग्छ। 1,27,000 मान्छे सङ्गठित कमिटीहरूमा सङ्गठित, असङ्गठितको कुरा छैन यसमा। अनि झन् त्यसमा पनि साधारण सदस्यको पनि सङ्ख्या छैन। अनि जनताको समर्थनको कुरा गर्ने हो भने 9,27,000 जनताले हामीलाई यो चुनावमा साथ दिएका छन्। 9,27,000 जनताको समर्थन पाएको यो पार्टीलाई कसैले पनि अब मूल्याङ्कन गर्न खोज्छ भने अनि यसलाई व्यवस्था गर्न खोज्छ भने त्यसले ख्याल गरोस्, हामी त्यतिकै मुख दर्शक भएर बस्ने पार्टी होइन। जनताको माझमा जाने पार्टी, जनताको समस्यामा जोडिने पार्टी हामी हौँ। हिजो मात्रै बालुवाटारमा छलफल हुँदै थियो। बालुवाटारमा छलफल हुँदाखेरि उनीहरूले हाम्रो पार्टीको मत सङ्ख्या 4.5 लाख, 4,27,000, 5 लाख, 5.5 लाख भन्दै थिए। अनि त्यहाँ हामीले तर्क राख्यौँ कि तपाईँले जोड्नु भएको हिसाब किताबमा वडा अध्यक्षहरूको हिसाब गर्नुभएको छ, तर पोखरा महानगरपालिकाको एउटा वडामा पनि तपाईँले हामीलाई उठ्न दिनु भएन। अनि एउटा वडामा पनि हामीले वडा अध्यक्ष नउठाइसकेपछि के हामीले के मतै पाएका थिएनौँ त? त्यो 60,000 भन्दा बढी मत प्राप्त गरेको हाम्रो मेयरको मत तपाईले हटाइदिनुहुन्छ भने अनि सङ्ख्या घटाएर अनि यो सङ्ख्या त कम छ भनेर तपाईले भन्नुभयो भने मान्न सकिन्छ? भनेपछि यो कुरा त ठिकै हो भन्दै थियो। त्यसैले निर्वाचन आयोगले पठाएको तथ्याङ्कमा पनि धेरै त्रुटिहरू छन्। हामीले मूल्याङ्कन के गरेका छौँ भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौँ। यदि सबै ठाउँमा हामीले उम्मेदवार खडा गरेको भए 15 देखि 20 लाख भोट हामीले पाउन सक्दथ्यौँ। 15 देखि 20 लाख भोट हामीले पायौँ भने 15 देखि 20 वटा सिटलाई कसैले रोक्न सक्दैन। त्यस हुनाले आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यस हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदाताहरूलाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता अत्यन्तै प्रबल छ, जुट्नुपर्ने आवश्यकता छ। यो कुरालाई तपाईहरु सबैले ध्यानमा राख्नु होला। कमरेडहरू, यसरी अहिले हाम्रो पार्टीले यो 1 वर्षको अवधिमा प्राप्त गरेको उपलब्धि अवश्य योभन्दा पनि धेरै हुन सक्थ्यो होला, तर जति प्राप्त गरेका छौँ त्यसप्रति गौरव बोध गर्नुपर्छ। निराश हुनुपर्ने कुनै आवश्यकता छैन। यसै बीचमा दर्जनौं अरू पार्टीहरू आएर हाम्रो पार्टीमा एकताबद्ध हुनुभएको छ। ती सबै एकताबद्ध हुनुभएकाहरूलाई म हार्दिक क्रान्तिकारी लाल सलामको अभिवादन गर्न चाहन्छु। पाल्पादेखि लिएर अहिले भर्खर प्युठानका हाम्रा कमरेडले त्यहाँ एमाले पनि त्याग गरेर हाम्रो पार्टीमा आउनुभएको छ, एकताबद्ध हुनुभएको छ। उहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र यस्तै अभियान हामीले अन्त पनि फैलाउँदै जानुपर्छ। अस्ति मात्रै पोखरामा पनि मुस्लिम इतिहादहरूको भेलामा पनि सैकडौँ मान्छे आएर पार्टीमा प्रवेश गर्नुभयो। 1,700 भन्दा बढी मानिसहरू रौतहट जिल्लाको कार्यक्रममा अरू पार्टी पर त्याग गरेर हाम्रो पार्टीमा प्रवेश गर्नुभयो। यो प्रवेश गर्ने सिलसिला चलिरहेको छ। हामीले यो सङ्गठनलाई अझै गतिशील बनाउन सक्यौँ भने, गाउँ गाउँमा हामी जान सक्यौँ भने, जिल्ला जिल्लामा नेताहरू खट्न सक्यौँ भने, प्रदेश प्रदेशमा नेतृत्वका मान्छेहरू पुग्न सक्यौँ भने, अनि सङ्गठनलाई गति दिन सक्यौँ भने त्यसपछि मलाई लाग्दछ पार्टीमा प्रवेश गर्ने लहरलाई अझै विस्तार गर्न सकिन्छ। त्यस हुनाले सम्भावनाको कुरा भन्नुहुन्छ भने सम्भावना अत्यन्तै राम्रो छ। अवश्य सम्भावना राम्रो छ। त्यो उज्जवल सम्भावनालाई साकार पार्नका लागि हाम्रो पार्टी पङ्क्तिलाई विचारले लयस गर्नुपर्छ। व्यक्तिवादको रोगबाट मुक्त गर्नुपर्छ, गुटवादको रोगबाट मुक्त गर्नुपर्छ, भ्रष्टीकरणको रोगबाट मुक्त गर्नुपर्छ, अनि निष्क्रियताको रोगबाट मुक्त गर्नुपर्छ। सक्रियताका साथ लाग्ने, जिम्मेवारीहरू पुरा गर्ने त्यस्ता व्यक्तिहरूको हामीले उचित मूल्याङ्कन गरेर अनि काम अघि बढ्नलाई हौसला दिनुपर्दछ। यस अर्थमा पनि मैले
भन्न खोजेको कुरा के हो भने कि अब चुनाव हाम्रो सामुमा आइसकेको छ। यो निर्वाचनमा हामी जाने सन्दर्भमा पनि कसरी जाने भन्ने बारेमा पनि छलफल चलाइरहेका छौँ। विगतको निर्वाचनमा रहेका कमी कमजोरीलाई पनि हामीले महसुस गरेका छौँ। एकातर्फ गठबन्धनले हामीलाई फाइदा पनि गर्यो। पोखरा जस्तो महानगरपालिकामा हामीले जितको झन्डा पनि फहरायौँ। हेटौडा जस्तो महानगरपालिकामा पनि हामीले जित्यौँ। 4वटा उपमेयरको महानगरपालिकामा हामीले खाली मतपत्रको गडबडीको कारणले गर्दाखेरि कुनै ठाउँमा 16,000 को मत बदर भएर, कुनै ठाउँमा 40,000 मत बदर भएर मात्र हामी पराजित भयौँ। त्यसै गरी एक्लै उठेका ठाउँमा पनि हामीले 2/3 हैसियत हासिल गरेर सिङ्गै पालिकामा जित्ने इतिहास पनि कायम गर्यौँ। त्यसो हुनाले यी सबैप्रति हामीले गौरवबोध गर्नुपर्छ। तर अहिलेको सन्दर्भमा फेरि हामी चुनावको मुखमा आइसकेपछि कसरी सिटको तालमेल गर्ने, सिटको तालमेल हुन्छ कि हुँदैन, गठबन्धन कायम रहन्छ कि रहँदैन, यो प्रश्न हाम्रो दिमागमा छ। तर हामीले पार्टी पङ्क्तिलाई पहिले पनि भनेका थियौँ, अहिले पनि भन्न चाहन्छौँ, गठबन्धनको बाटो फर्केर होइन, समानुपातिकमा गठबन्धन चाहिँदैन। त्यस ठाउँमा पार्टीको हाम्रो चिन्ह कलम चिन्हको लागि प्रतिनिधि सभाको पनि समानुपातिक, प्रदेश सभाको समानुपातिक, यो दुईटै समानुपातिकमा कलम चिन्हमा मत खसाल्नका लागि जनताको घर घरमा जानुपर्छ। प्रत्येक जनताको हामीले टोल बस्तीमा पुग्नु पर्दछ र कसरी समानुपातिक मत कलममा छाप लगाएर मत दिनुपर्छ सिकाउन सक्नु पर्दछ। त्यसै गरी हाम्रा उम्मेदवार जो प्रत्यक्ष निर्वाचनमा उठेका छन् तिनीहरूको मतमा पनि कलममा नै चिन्ह लगाउनुपर्छ। गठबन्धन गरेको ठाउँमा हाम्रो कलममा लाग्नेछ, अरू पार्टीको आफ्नो आफ्नो चिन्हमा लाग्नेछ। त्यसो हुनाले यसपटकको चुनावको सन्दर्भमा हामीले लाग्नका लागि गर्नुपर्ने काम तय गरेका छौँ। हामीले 3टा कुरालाई जोड दिएका छौँ। पहिलो कि हाम्रो पार्टी कमिटी बनाउने कुराहरू अझै पनि सबै ठाउँमा हामीले गर्न सकेका छैनौँ। त्यसो हुनाले यदि 65% पालिकाहरूमा 55% पालिकाहरूमा हामीले कमिटी पुर्याएका छौँ भने त्यसलाई लगभग सबै ठाउँमा 75% मा अहिलेसम्म पुगिसकेको रहेछ। लेटेस्ट डाटाले त्यो भनिरहेको छ। 75% पालिकामा हामीले पार्टी बनाएका छौँ, पुर्याएका छौँ भने त्यसलाई हामीले 100% पालिकामा पुर्याउने गरी प्रत्येक जिल्लाको कमिटी लाग्नुपर्ने आवश्यकता छ। 5 जनाको कमिटी बनाए पनि हुन्छ, 15 जनाको कमिटी पनि बनाए हुन्छ, 200 कै कमिटी बनाउनु पर्ने आवश्यकता छैन। त्यसो हुनाले पहिले हामीले केन्द्र बनाउँदाखेरि 5 जनाको पुष्पलालले केन्द्र बनाउनु भएको थियो, हामीले बनाउँदै 8 जनाको केन्द्र बनाएका थियौँ। भनेपछि जिल्लामा पनि पहिले बिउ रोप्नुपर्छ। बिउ रोप्नुहोस्, 3 जनाको बिउ रोप्नुहोस्। त्यही 3 जनाको बिउ 30 जनामा, 300 जनामा, 3000 जनामा, 30,000 जनामा फैलिन सक्दछ। त्यस हुनाले पहिलो काम बिउ रोप्ने हो। पहिलो काम पार्टीको त्यहाँ सङ्गठनको आधार तयार गर्ने हो। यस काममा सबभन्दा पहिले जुट्नुहोस्। दोस्रो कुरा, कमिटी बनाएर मात्र पुग्दैन, कमिटीको गतिविधि हुनुपर्छ। बैठक नियमित रूपमा बैठक हुनुपर्दछ। बैठकमा योजना प्रस्तुत हुनुपर्दछ, छलफल हुनुपर्दछ, सबैलाई कामको जिम्मा बाँड्नु पर्दछ। जिम्मेवारी पुरा भयो कि भएन भन्ने कुराको बारेमा रिपोर्टिङ लिनुपर्दछ। रिपोर्ट लिइसकेपछि काम पुरा गरेनन्, नयाँ मान्छेलाई पार्टी संस्था दिनका लागि त्यहाँ भूमिका खेले कि खेलेनन्, यसको पनि राम्ररी समीक्षा गर्नुपर्दछ। यो दोस्रो काम गर्न सकेनौँ भने कागजमा कमिटीहरू त बन्लान्, तर व्यवहारमा कमिटीको कुनै उपादेयता रहँदैन। त्यस हुनाले कमिटीलाई गतिशील बनाउने कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। तेस्रो कुरा भनेको चुनावको अभियानमा जुट्ने कुरा। चुनावी अभियानमा जुट्ने कुराको सन्दर्भमा हामीले विभिन्न योजना बनाएर अहिले युवा सङ्घले देशव्यापी रूपमा अभियान सञ्चालन गर्न निर्णय गरिरहेको छ। त्यसै गरी विद्यार्थीहरूले पनि विश्वविद्यालयमा आन्दोलन गर्दै अनि विद्यार्थीको गतिविधिलाई अघि बढाउने काममा भूमिका खेल्ने कुराहरू सोचेका छन्। विभिन्न जनवर्गीय सङ्गठनहरूको पनि भेलाहरू, प्रादेशिक भेलाहरू पनि आयोजना भइरहेका छन्। त्यसै गरी पार्टीको केन्द्रीय स्कुल विभागले बहुत राम्रो ढङ्गले प्रशिक्षणको अभियान सुरु गरेको छ र प्रशिक्षणको अभियान सुरु गरेर धेरै कार्यकर्तालाई उत्साहित बनाएको छ।
प्रशिक्षित गरेको छ अनि मार्क्सवादको सिद्धान्तप्रतिको बुझाइलाई गहिरो बनाएको छ। अध्ययन गर्ने बानी विकास गर्नुपर्छ भन्ने भावना विस्तार गर्ने काम गरेको छ। म पार्टी स्कुल विभागलाई विशेष रूपमा धन्यवाद दिन चाहन्छु। तर अहिले पनि हाम्रो पार्टीभित्र कामको रिपोर्टिङ लिखित रूपमा गर्ने बानी छैन। लिखित रूपमा रिपोर्ट गर्ने, कामका समीक्षाहरू गर्ने, त्रुटि कमजोरी के भए त्यसको खोज्ने अनि राम्रा काम के भए, कमजोरी के भए त्यसको समीक्षा गरेर अनि पार्टीको आवश्यक निकायहरूमा पठाउने, संगठन विभागमा पठाउने यस्तो काम भइरहेको छैन। त्यस हुनाले हाम्रा कामहरूलाई लिखित रूप दिनुपर्छ, त्यसलाई अभिलेखीकरण गर्नुपर्छ। अभिलेखीकरण गर्नुभयो भने रेकर्डमा रहन्छ, मान्छेको नाम रेकर्डमा रहन्छ, मान्छेको भूमिका रेकर्डमा रहन्छ, मान्छेका गतिविधि रेकर्डमा रहन्छ, उसले निर्वाह गरेको भूमिका रेकर्डमा हुन्छ अनि भोलि मूल्याङ्कन गर्न सजिलो हुन्छ। अनि मूल्याङ्कन गर्न सजिलो भइसकेपछि त्यसको आधारमा अघि बढ्न चाहने मान्छे अगाडि बढ्छन्, बढ्न नसक्ने मान्छे त्यतिकै सहयोगी भएर बस्ने स्थितिमा पुग्छ। हामी गतिशील भएर अगाडि बढ्ने, इमानदारिता र निष्ठाका साथ अगाडि बढ्ने त्यस्तो कार्यकर्ताहरूको खोजीमा छौँ। त्यसैलाई अघि बढाउन पनि चाहन्छ। त्यस हुनाले मार्क्सवादप्रति प्रतिबद्ध भएका नेता र कार्यकर्ताको यो पंक्ति, विचारले लैस भएका नेता र कार्यकर्ताको यो पंक्ति अरू पार्टीका कार्यकर्ताभन्दा भिन्न रूपमा देखिन सकियोस्, हामी त्यो अपेक्षा गर्दछौँ। हाम्रो पार्टीको कार्यकर्तालाई एक ठाउँमा उभ्याउने हो र अरू पार्टीको कार्यकर्तालाई अर्को ठाउँमा उभ्याउने हो भने हाम्रा कार्यकर्ताहरू सर्वश्रेष्ठ साबित हुन्। सबै हिसाबले, कामको हिसाबले, गतिविधिको हिसाबले, आचरणको हिसाबले, भूमिकाको हिसाबले उनीहरू सबै हिसाबले श्रेष्ठ हुन सकुन्, हाम्रो चाहना त्यो हो। त्यस हुनाले कमरेडहरू, अहिले हामीले जुन हिसाबले काम अहिलेसम्म गरेका छौँ, यो 1 वर्षको छोटो अवधिमा यो कामलाई अब मूल्याङ्कन गर्ने होइन। हामी त्यो वास्तवमा 1 वर्षको यो छोटो अवधिमा कुनै पार्टीले ती प्रगति गर्न सकेका छैन। हामी दावाका साथ भन्छौँ, चुनौतीका साथ भन्छौँ, हामी जुनसुकै ठाउँमा, देशको जुनसुकै भागमा जाउँ, कार्यकर्ताको भेलाको आयोजना गरौँ, हामी देख्छौँ पुरा हल टनाटन भरिएको हुन्छ। अस्ति म डोटी जाँदाखेरि देखेँ हल मात्रै भरिएको होइन, जबकि डोटीमा 1 सिट पाइएन। तर त्यहाँ जब पछि गएर हामीले अभियान सुरु गऱ्यौँ, अरू पार्टीमा प्रवेश गर्ने एउटा लहर नै चल्यो। सारा मान्छेहरू दङ्गदास भए। काङ्ग्रेसले पनि अरू पार्टीले पनि भने कि डोटीमा तपाईँहरूको आधार त बलियो पो रहेछ। यसै गरी देशको विभिन्न ठाउँहरूमा हामी देखिरहेका छौँ। हामीप्रति आकर्षण छ, हामीप्रति आशा अपेक्षाहरू छ। हामीप्रति आशा र अपेक्षा भएको हुनाले त्यसलाई पुरा गर्नका लागि हामीले गतिशील हुनुपर्ने आवश्यकता छ। अहिले पार्टी स्कुल विभागलाई केन्द्रबाट हामी चलाइरहेका छौँ, तर भोलि पार्टीको स्कुलको सिस्टम जिल्लामा पनि हामी राख्नेछौँ। जिल्लाले पालिकाबाट वडाबाट बोलाएर कार्यकर्ताहरूलाई, नयाँ पार्टी सदस्यहरूलाई पनि प्रशिक्षण दिनेछन्। मार्क्सवाद भनेको के हो, लैनवाद भनेको के हो, चिनिया क्रान्ति भनेको के हो, अक्टोबर क्रान्ति भनेको के हो, मार्क्सवादका आधारभूत सिद्धान्त भनेका के हुन्, वर्ग सङ्घर्ष भनेको के हो, यी यावत कुराहरूको बारेमा कसरी वर्ग दृष्टिकोणलाई आत्मसात गर्नुपर्छ, कसरी देश र जनताप्रति निष्ठावान हुनुपर्दछ, कसरी समाजवादको ध्येय र उद्देश्यलाई पुरा गर्न अगाडि बढ्नुपर्छ, नेपालको सामाजिक आर्थिक सांस्कृतिक रूपान्तरणको काममा कसरी कटिबद्ध भएर लाग्नुपर्दछ, यी जम्मै कुराहरू हामीले स्कुल विभागको माध्यमबाट पनि प्रशिक्षित गर्नेछौँ। पार्टीको नियमित प्रक्रियाको माध्यमबाट पनि प्रशिक्षित गर्ने काम गर्नेछौँ। त्यसो हुनाले कमरेडहरू, यो 1 वर्षको हाम्रो यात्रालाई हेर्ने हो भने अवश्य पनि अधिकांश मान्छेहरू उत्साहित भए, केही मान्छेहरू आफ्नो स्वार्थ पुरा नभएपछि विचलित पनि भए। विचलित भएको मान्छेको पनि अवस्था हामीले देखेका छौँ। विचलित भइसकेका मान्छे अहिले फेरि भन्दैछन् कमरेड आउन पाए हुन्थ्यो भन्छ। अनि भन्छन् हिजो ऐन मौकामा हामीलाई धोका दिएर जानेर ल्याउने भन्छन्। फेरि हाम्रा साथीहरू पनि चित्तले सानो छ, ल्याइहाले हो नि। फेरि यस्तै हो, आयाराम गयाराम। जो आउँछन् ठिक छ, गयाराम जान्छन् भने जान्छ। जसमा विश्वास छैन, निष्ठा छैन, समर्पण छैन, एउटा उद्देश्यको निम्ति अघि बढ्ने आँट छैन, त्यस्ता मान्छे त गयाराम भइरहेछ। होइन, जो आयारामहरू छन् भने, आउन चाहनुहुन्छ भने
महसुस गरेर, किनभने उहाँहरू इमान्दारिताका साथ हेर्नुभयो, जाँच्नुभयो। हामीले त उहिले जाँचेको, तर कसैले अझै पनि जाँच्नुपर्ने मन लाग्यो। तर उहाँहरूसँग हामी एउटा अपेक्षा गर्छौँ कि उहाँहरूले आफ्नो अनुभवबाट जे पाउनु भएको छ त्यो बताउनुहोस्। अनि त्यो तपाईँको अनुभव हामीभन्दा बढ्ता महत्त्वपूर्ण हुन्छ। हामीभन्दा बढ्ता महत्त्वपूर्ण किन हुन्छ भने अहिले पनि हजारौँ मान्छेहरू, हजारौँ लाखौँ मान्छेहरू त्यो पार्टीको भ्रममा रहेका छन्। त्यो भ्रममा रहेका मान्छेलाई भ्रमबाट मुक्त गर्नका लागि तपाईँको भूमिका महत्त्वपूर्ण छ। त्यसो हुनाले जो कमरेडहरू पछि ढिलो आइरहनु भएको छ उहाँहरूलाई म भन्न चाहन्छु, अब पनि केही दिनभित्रै केही पालिकाका मेयरहरू आउँदै हुनुहुन्छ। अहिले पनि केही दिनभित्र नै विभिन्न उम्मेदवारमा खडा भएका र त्यसपछि जित्न नसकेका साथीहरू पनि आउँदै हुनुहुन्छ। उहाँहरूलाई म भन्न चाहन्छु, अहिले ल्याउने आफूसँग ल्याउने कुरा त छँदैछ, तर त्यसपछि पनि तपाईँले बताउनुपर्छ कि कति सङ्घर्ष त्यहाँ गर्नुभयो, कति कोसिस गर्नुभयो, सुधार्ने तपाईँका प्रयासहरू कस्ता कस्ता प्रयासहरू सफल भए असफल भए यी सबै कुरा पनि बताउनु भयो भने अनि मान्छेको विश्वास यो पार्टीप्रति बलियो हुन्छ। अनि अर्को पार्टीप्रतिको भ्रमबाट मुक्त हुन सक्ने स्थिति बन्न सक्दछ। त्यसो नहुँदै पनि हाम्रो पार्टीमा आउने जुन सिलसिला छ यसलाई रोक्ने काम गर्ने होइन, हामीले अगाडि बढाउने हो। आउने साथीहरूलाई अब मूल्याङ्कन गर्ने पनि होइन, होच्याउने पनि होइन। अवश्य पनि साथीहरूलाई पर्न सक्दछ किन पहिले आउनु भएन भन्दाखेरि मान्छे हो, उनीहरूमा कहिलेकाहीँ आशा हुन्छ सुध्रिन्छ कि भन्ने हुन्छ। आफ्नै पार्टी, आफैले बनाएको पार्टी, यत्रो ठुलो पार्टी, देशभरि फैलिएको पार्टी, त्यो सिङ्गै पार्टीका मान्छे आइदिए त राम्रो हुन्छ होला, सुध्रिदिए त राम्रो हुन्थ्यो होला भन्ने पर्न सक्दछ। तर के गर्नुहुन्छ, यो पार्टी बनाउने मान्छे हामी हौँ। 32 सालको कोकेको पहिलो बिउ रोप्ने मान्छे हामी हौँ। हामीलाई एक सबै कुरा थाहा छ कि केपी ओली र त्यो कम्पनीभित्र रहेका मान्छेहरूमा केपीको निजी पकड कायम रहन्जेलसम्म, त्यो व्यक्तिवाद त्यहाँ हाबी हुँदासम्म त्यो रूपान्तरण हुनेवाला छैन, त्यो सुध्रिनेवाला छैन। त्यसो हुनाले त्यसप्रति कुनै अर्को मोह माया कसैले राख्नु पनि आवश्यक छैन। अब भोलिका दिनमा सुन्दै जानु होला, किनभने राष्ट्रपतिका बारेमा पनि कुरा आइरहेका छन्। राष्ट्रपतिले जुन ढङ्गले आर्मीका पूर्व आर्मी चिफहरूलाई बोलाएर जसरी राष्ट्रपति निवासमा भोजन डिनर दिने कामहरू भयो, यसले शङ्का जन्माएको छ। के गर्न खोजेका छन् राष्ट्रपतिले भन्ने प्रश्न खडा भएको छ। भोलि कतै अनिष्ट हुने होइन भन्ने प्रश्नहरू पनि खडा भएको छ। आज बिहान बालुवाटारमा त्यस बारेमा हाम्रो बिचमा छलफल पनि भएको छ र हामीले राष्ट्रिय राजनीतिका यी सबै पक्षहरूको बारेमा समय नजर निगरानी गरिरहेका छौँ। प्रतिगामी शक्तिहरू, दरबारवादी शक्तिहरू, राजतन्त्रवादी शक्तिहरू, विदेशीहरूको दलाली गर्ने शक्तिहरू नेपालको राजनीतिमा कतिको क्रियाशील छन्, यी सबै कुरामा पनि हाम्रो नजर छ। हाम्रो देशको अस्तित्वको रक्षा कसरी गर्ने, देशभक्तिको भावना कसरी जगाउने। कम्युनिस्ट पार्टीले 2006 सालमा अगाडि सारेको 3टा झन्डा, राष्ट्रियताको झन्डा, देशभक्तिको झन्डा, लोकतन्त्रको झन्डा, प्रजातन्त्रको झन्डा, जनजीविकाको झन्डा, समाजवादको झन्डा, यो 3टै झन्डालाई कसरी दृढताका साथ हामीले बुलन्द गर्दै जनताको विश्वास जित्ने र कम्युनिस्ट पार्टीलाई सच्चा देशभक्त शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई लोकतान्त्रिक शक्तिको रूपमा स्थापित गर्ने, कम्युनिस्ट पार्टीलाई जनताको सेवकको रूपमा स्थापित गर्ने, समाजको परिवर्तनको मूल शक्तिको रूपमा कम्युनिस्ट पार्टीलाई कसरी स्थापित गर्ने। हामी समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, परिवर्तन गर्न चाहन्छौँ। समाजमा भएका जम्मै विकृति विसङ्गतिलाई अन्त्य गर्न चाहन्छौँ। शोषण, उत्पीडन, अन्याय, अत्याचार, थिचोमिचो, भेदभाव यी सबै अन्त्य गर्दै समानता, न्याय, विकास र समृद्धिको यात्रामा अगाडि बढ्न चाहन्छौँ। त्यसो नभए कमरेडहरू, हाम्रो पार्टी स्थापनाको यो पहिलो वार्षिकोत्सवमा फेरि पनि म तपाईँहरू सबैलाई हार्दिक स्वागत पनि गर्न चाहन्छु आजको यो कार्यक्रममा आउनुभएकोमा र यसरी यो पार्टीको देशव्यापी रूपमा विस्तार गर्ने काममा जुट्नु भएकोमा तपाईँलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यसरी यो पार्टीलाई देशव्यापी रूपमा फैलाउने काममा, आउने चुनावमा यो पार्टीलाई अधिकांश ठाउँमा विजयी बनाउने काममा जुट्नुहोस् भन्ने आह्वान समेत गर्दै आफ्नो मन्तव्य यही टुङ्ग्याउँछु। धन्यवाद। लाल सलाम।